स्थानीय तहको निर्वाचन 2079 नजिकिँदै गर्दा पर्यवेक्षण अनुगमन र तयारीका कार्य तीव्रताका साथ अगाडि बढिरहेको छ। यसै सन्दर्भमा शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया, पूर्व प्रधान न्यायाधीशद्वय सुशीला कार्की र कल्याण श्रेष्ठले निर्वाचनका विविध पक्षमा गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रस्तुत छ निर्वाचन विशेष कार्यक्रममा उहाँहरूको विचार। मैले आज आएर निर्वाचनलाई हेरिरहँदा मूलभूत रूपमा 4वटा कुराको संयोजन भयो भने मात्रै यो निर्वाचन राम्रो हुँदो रहेछ भन्ने महसुस गरेँ। पहिलो मैले देखेको कुरा के हो भने आयोग र आयोग अन्तर्गत जिल्ला निर्वाचन कार्यालयहरू, 753 स्थानीय तहमा रहेका निर्वाचन अधिकृतका कार्यालयहरू र अब लगत्तै हामीले गाउँपालिका नगरपालिकाका ओडा र मतदान स्थल र केन्द्रसम्म खटाउने जुन कर्मचारीहरू हुनुहुन्छ, यसको समग्र व्यवस्थापन यो एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। दोस्रो, सम्पूर्ण मतदाताहरूको मन के साँच्चै उनीहरू भयरहित वातावरणमा स्वच्छतापूर्वक निर्वाचन गर्न सक्छु भन्ने मानसिकता राख्छन्। कतिपय अवस्थामा यसले निर्वाचन सुरक्षाका प्रश्नहरू पनि उठ्लान्, तर एउटा नागरिकले मैले आफूले रोजेको उम्मेदवारलाई अत्यन्त प्रफुल्ल भएर रोजेको ठाउँमा, इच्छाएको ठाउँमा मतदान गर्न सक्छु भनेर उसको मनले निर्णय गर्न सक्ने वातावरण भएन भने पनि हामी यो निर्वाचनको स्वच्छता कायम गर्न सक्दैनौँ। र तेस्रो मैले देखिरहेको कुरा के छ भने अहिले दल र उम्मेदवारहरूले जुन निर्वाचन सम्बन्धी कानुन र निर्वाचन आचार संहितालाई इमान्दारितापूर्वक कदर गरेका छन् कि छैन, यो विषय अत्यन्त महत्त्वपूर्ण छ, जुन तपाईहरुले पनि हेर्नुपर्छ। भने यी सबै कुराहरू हेर्नको निम्ति मैले देखेको चौथो र महत्त्वपूर्ण विषय भनेको निर्वाचन पर्यवेक्षकहरूको निष्पक्ष नजर। यो अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो निष्पक्ष भन्ने शब्द राखिरहँदा कतै पर्यवेक्षकहरू निष्पक्ष भएनन् भन्ने आशंका पो छ कि भन्ने तपाईलाई हुन सक्दछ। तपाईहरुकै प्रतिवेदन र हामीले गरेका निर्वाचन समीक्षाले यदाकदा यस्ता आशंकाहरू उठ्ने गरेका छन्। मेरो विश्वास आज के मात्रै हो भने विगतका निर्वाचनबाट सिक्ने हो, विगतका कमी कमजोरीबाट सिकेर अहिले नयाँ अभ्यास प्रारम्भ गर्ने हो। त्यसकारण कुनै पनि प्रतिवेदनमा र कसैले पनि औँलो ठड्याउन सक्ने गरी तपाईको निष्पक्षतामा, तपाईको इमान्दारितामा, तपाईको नैतिकतामा प्रश्न उठ्ने छैन भन्ने मेरो पूर्ण विश्वास छ। तपाईको त्यो निष्पक्ष नजर आयोगले चाहेको छ। म यो तपाईहरुसँग अपेक्षा गर्न चाहन्छु। यो पल्ट हामीले निर्वाचनको तयारी गरिरहँदा मैले पहिले पनि भनेको थिएँ, हामीले निर्वाचनको समयमा हामी उम्मेदवारीमा लचकता अपनाउँछौँ र प्रचार प्रसारमा कठोरतालाई छोड्दैनौँ। हिजोसम्मको अवस्थाले जुन व्यापक ढङ्गले उम्मेदवारी भएको छ, यसले स्थानीय तहप्रतिको त्यहाँ नेतृत्व गर्नुपर्छ, त्यहाँ निर्वाचित हुनु पर्दछ भन्ने एउटा आम जनतामा, आम नागरिकमा त्यो भावना स्पष्ट भएको हामीले महसुस गरेका छौँ। अब हामीले त्यसलाई जगेर्ना गर्नुपर्ने अवस्था छ। केही प्रश्न सम्मानित व्यक्तित्वहरूबाट पनि उठेका छन्। मैले यसमा धेरै लामो प्रवेश गर्न चाहन्न। बत्ती निप्छ कि निप्दैन, अब सबै स्विचमा आयोगको हात हुँदैन। अब कहाँ कसले के गर्छ हामीले हेरिराखेका त हुन्छौँ। तैपनि मैले सिधा भाषामा के भन्ने गरेको छु भने आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ। त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको, छाप्दै त्यसै गरी छापेको। त्यसो भएको हुनाले यो मेरो एकदम हार्दिकतापूर्वक अनुरोध हो। यो कुरा उहाँहरूले बुझिदिनु भयो भने मलाई लाग्दछ आगामी दिनहरूमा यस्ता प्रश्न उठ्ने छैनन् भन्ने मलाई विश्वास छ। मैले थोरै लैङ्गिक पक्षको विषयमा मान्यज्यूबाट पनि अलिकति सम्मान्यज्यूबाट पनि प्रसङ्ग उठ्दै थियो। दुईटा दृष्टान्त मात्रै प्रस्तुत गर्छु। यो वर्ष निर्वाचनको प्रक्रिया प्रारम्भ हुँदा नहुँदै आयोगले के भन्यो भने तपाईहरुले बनाएको कानुनमा
संविधानमा हरेक निर्वाचनका प्रक्रियामा महिलाको 50% समानुपातिक समावेशी भनेको त्यति होला भन्छु मैले। 51 जति भयो नि मैले एक छोडिदिएँ, 50 भनिदिने गरेको छु। 50% सहभागिताको कुरा उठाउनु भएको छ र यो संविधान 3 वर्षभित्रमा यो दफा कार्यान्वयन धारा कार्यान्वयन गर्छु पनि भन्नुभएको छ। त्यसकारण एकपल्ट संविधानको 38(4) पढिदिनुहोस् भनेर चिठी लेख्यौँ। सम्भवतः आयोगले राजनीतिक दललाई संविधानको दफा धारा पढिदिनुहोस् भनेको यो पहिलोचोटि थियो। त्यसपछि त्यसलाई टेकेर हामीले उम्मेदवारी दिँदा जुन अहिले प्रमुख र उपप्रमुखको इस्यु उठेको छ, प्रमुख र उपप्रमुखको सन्दर्भमा लेख्दा कसरी लेखियो थाहा छैन। साँच्चै मैले ड्राफ्ट गरेको भए प्रमुख र उपप्रमुख मध्ये 50% पदमा पुरुषको उम्मेदवारी दिनुपर्नेछ भनेर लेख्थेँ होला, तर महिलाको सहभागिता भनेर लेखिदिएको रहेछ। अर्थ के लाग्यो भने 50%मा महिला लेखेको हुनाले एकजना मात्रै दियो भने त महिलालाई दिनै मिल्दैन। व्याख्या हेर्नुहोस् है, म कानुनको व्याख्या त होइन, यहाँ विशिष्ट व्यक्तित्वहरू बसेका ठाउँमा बा त्यस्तै व्याख्या हुन्छ कि त्यो पनि म जान्दिनँ। मैले सोझो बुझेको कुरा के मात्रै हो भने 50%मा महिला दिनुपर्छ भनेको 100% महिला दिन हुँदैन भनेको होइन। लाटो बुद्धि सोझो विचार त्यही भनेर हामीले पत्राचार पनि गऱ्यौँ। र त्यसका अतिरिक्त आरक्षित पदमा त आरक्षण हुन्छ नै, त्योदेखि बाहेकका पदमा पनि कम्तीमा 1/3 महिलाको उम्मेदवारी दिनुहोस् भनेर पनि भन्यौँ। सायद यहाँहरू आयोग नहुनुपर्ने ठाउँमा बाठो भयो भन्ने लाग्यो कि क्या हो। उहाँहरूले गत वर्ष 74 सालको उम्मेदवारी भन्दा पनि घटाएर बहादुरी देखाइदिनु। यसमा आयोगले गर्न सक्ने कुनै विषय हुँदैन, भन्न मात्रै सक्ने हुन्छ। मैले तथ्यगत रूपमा भने हिजो एउटा बडा गजबको घटना म सुनाउँछु। कुनै ठाउँमा प्रमुख र उपप्रमुखको एउटै दलबाट 2 जना पुरुषको उम्मेदवारी पर्यो। हामीलाई भनियो हामीले मिस्टेकली पुरुषको दियौँ, त्यसकारण एउटा पुरुषको उम्मेदवारी रद्द गरिदिनुहोस्। मैले जवाफ दिएँ, कानुनले स्पष्ट रूपमा 50% महिला दिनुपर्छ भन्दा भन्दै ऐनको दफालाई नजरअन्दाज गरेर दिएको उम्मेदवारी भएको हुनाले दुईटै बदर हुन्छ भनेर हामीले ठहर गर्थ्यौँ। यसले पनि कुनै तात्विक असर पर्छ मैले भनिराखेको होइन। मैले मात्रै यस्ता विषयमा हाम्रो सोच परिवर्तन गर्न जरुरी छ भन्ने आयोगको तर्फबाट मैले गरेको आग्रह मात्रै हो। यसले कायाकल्प नै भइहाल्छ। साँच्चै नै अहिलेको निर्वाचन लैङ्गिक मैत्री र समावेशी भइहाल्ला भन्ने भन्दा पनि हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो उम्मेदवारी दिने तौर तरिकालाई थोरै भए पनि परिवर्तन गर्नुपर्छ भनेर आयोगले भनेको हो। यति भन्दा भन्दै पनि हामीले आलोचना सहेका पनि छौँ। आलोचनालाई मैले सम्पत्ति ठान्ने गरेको छु, त्यसकारण त्यसबाट सिक्ने हो। आगामी दिनहरूमा योभन्दा अझै अलिकति कठोरताका साथ यस्ता विषयमा प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो सोचाइरहेको कुरा म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। हामीले आयोगको सबभन्दा अप्ठ्यारो विषय भनेको आचार संहिता कार्यान्वयन नै हो। हामी यसमा अत्यन्त गम्भीर छौँ र अहिले आचार संहिता भन्दा पनि आचार संहिताभित्र गरिएको निर्वाचन खर्चको विषय अति संवेदनशील छ। त्यसकारण आयोगले यो पल्ट नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा पहिलोपल्ट पोलिटिकल फाइनान्सको मोनिटरिङ गर्ने एउटा प्रणाली प्रक्रिया प्रारम्भ गर्ने सोच राखेको छ, जसले भोलिका दिनहरूमा यो पाटोलाई अब कसरी लानुपर्छ भन्ने केही न केही थोरै भए पनि एउटा निकास निकाल्ला भन्ने म ठान्दछु। पर्यवेक्षणको सन्दर्भमा सम्मान्यज्यूले प्रश्न उठाउनु भएको हुनाले यो कुनै जवाफको रूपमा मैले भनेको होइन। यसलाई कसरी अभ्यासमा लाने यहाँले सुझाव दिनु होला, म त्यो मात्रै भन्न चाहन्छु। हामीले पनि सोचेका थियौँ, सम्मान्यज्यूसित मेरो धेरै कार्यक्रममा भेट पनि भएको हो, पर्यवेक्षणको निम्ति एउटा साङ्केतिक पैसा भए पनि राखौँ, साङ्केतिक जति सकिन्छ सबै संस्थाहरूसँग, ताकि सहकार्य एउटाको वातावरण बनोस्, साझेदारीको एउटा अभ्यास प्रारम्भ होस्। तर एउटा अन्तर्राष्ट्रिय मानक अन्तर्राष्ट्रिय अभ्यासले आफ्नो पर्यवेक्षण आफ्नो अनुगमन चाहिँ आफै गर्नुहुन्छ, तर आफ्नो पर्यवेक्षण निर्वाचनको सन्दर्भमा आफै गर्नु हुँदैन।
यसलाई एउटा थर्ड पार्टी मोनिटरिङको सिद्धान्तबाट निर्देशित गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले हामीले यसमा आफ्नो तर्फबाट पर्यवेक्षण गर्नको निम्ति, किन अघि मैले भने तपाईहरूले हाम्रै पर्यवेक्षण गरिरहनु भएको छ, मैले मेरै पर्यवेक्षण गरेँ भने त कखरा पढ्दा नै राम्रो म पढेको मैले मेरो काम नराम्रो भन्दिनँ। त्यसकारण हामीप्रति पनि प्रश्न उठाउने, औँलो ठड्याउन सक्ने भएको हुनाले हाम्रो सहभागिताको अंशलाई अलि फरक ढङ्गले राख्ने गरी आयोग यसमा तयार रहेको कुरा म निवेदन गर्दछु। किनभने निर्वाचन फेरि पनि आउँदैछ, योभन्दा ठुलो हामीले यो काम पनि गर्दैछौँ। त्यसकारण म के यहाँ भन्न चाहन्छु, दुईवटा कुरा मात्रै म फेरि पनि निवेदन गर्न चाहन्छु। पहिलो विषय मैले अहिले भन्न चाहेको के हो भने, निर्वाचन अघि सम्मान्यज्यूबाट पनि व्यक्त भइसकेको छ, बडा निर्वाचन भनेको बडा सजिलो पनि रहेछ। यसले जसले बहुमत ल्याउँछ त्यसले जित्छ भनिहाल्दो रहेछ। कति प्रतिशत ल्यायो भनिरहन परेन, कति प्रतिशतले मतदान गरे पनि भनिरहनु परेन। मैले अहिले कानुनको कुरा गर्दैछु। त्यसकारण यो उम्मेदवारी दिने, त्यसपछि त्यहाँ चाहिँ मतदान गराउने, मतगणना गर्ने विषयमा मात्रै यसलाई सीमित नराखेर हामीले गरेको निर्वाचन वैधानिक त हुन्छ, कानुन सम्मत भयो, सबै कुरा कानुन सम्मत गरौँ, कागज प्रक्रिया मुचुल्का सबै मिले, तर यसको वैधता सुनिश्चित गरिदिने कुरा, यसको विश्वसनीयता सुनिश्चित गरिदिने कुरा तपाईहरूको प्रतिवेदनले बोल्छ, तपाईहरूको प्रतिवेदनले भन्छ। त्यसकारण यो निर्वाचन साँच्चै वैध छ कि छैन, यो निर्वाचन साँच्चै नै स्वच्छ, निष्पक्ष र विश्वसनीय छ कि छैन भन्ने जस्तो अहम प्रश्नको उत्तर खोज्न तपाईहरू जो फिल्ड गइरहनु भएको हुनाले तपाईहरू पनि त्यत्तिकै इमान्दार र जिम्मेवार बनिदिनुपर्छ भन्ने मैले ठानेको छु। र अर्को कुरा म यहीँ के अनुरोध गर्न चाहन्छु भने, यो वर्ष स्थानीय तहको निर्वाचनको सन्दर्भमा जति संस्था वा निकायहरू खटिएका छन्, खटिनु भएको छ तपाईहरूले निश्चित अवधिभित्र 30 दिन भनेको आउँला, हामीले प्रारम्भिक प्रतिवेदन त तत्कालै दिइहाल्नुहुन्छ, तर तपाईहरूले दिएको प्रतिवेदनको आधारमा आयोगलाई एउटा क्वेसन उठ्ने गरेको छ, आयोगले ती प्रतिवेदनहरू कहिल्यै पढ्दैन। म यिनबाटै अहिले घोषणा गर्न चाहन्छु, हामी यी प्रतिवेदनहरूलाई निर्वाचन प्रणाली अब कस्तो बनाउने, निर्वाचनको प्रक्रियाको कुन कुन ठाउँमा कस्तो कस्तो सुधार गर्नुपर्छ, निर्वाचन सम्बन्धी कानुनमा के कस्ता व्यवस्था गरौँ भने हामीले चाहे जस्तो निर्वाचन गर्न सक्दछौँ भन्ने विषयमा आयोग गम्भीर छ। र अहिले हामी निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्ने प्रक्रियामा छौँ। यदि सहकार्य गर्न चाहन्छ भने म नेपाल कानुन समाजलाई अहिले नै आह्वान गर्छु, सबै आएका प्रतिवेदनहरूलाई हेरेर यति कुरा आउँदो पर्यवेक्षणमा समावेश गर्ने, यति विषय निर्वाचन कानुनमा राख्ने गरी एउटा प्रतिवेदन, माथिको प्रतिवेदन तयार गर्नको निम्ति कानुन समाजलाई म आग्रह पनि गर्दछु र सहकार्यको निम्ति अनुरोध पनि गर्दछु। यति गर्न सक्यौँ भने साँच्चै नै हामीले गरेको पर्यवेक्षणले सार्थकता पाउँछ र हामीले देखेका कुराहरू त्यसमा भोलि त्यसलाई व्यवस्थित गर्दै लान सक्ने वातावरण बन्दछ भन्ने मलाई लागेको छ। एउटा विनम्रतापूर्वक अनुरोध गरौँ, एउटा महत्त्वाकांक्षा पनि हुनसक्छ कहिलेकाहीँ, हामीले आचार संहिता बनाइरहँदा पहिलोपल्ट यो सामाजिक सञ्जालको नियमनको विषय उठायौँ। सम्मान्यज्यूले भनेअनुसार अहिले यो पक्का हो, अब कपडा नागरिकहरूको जिउमा पुग्नेछ, झन्डामा रूपान्तरित हुने छैन। हामी विश्वास गर्छौँ, राजनीतिक दलले पनि विश्वास गर्छन्। कपडा बन्दैन नेपालमा, बाहिरबाट रङ पनि बन्दो रहन्छ। फेरि एउटा त्यो डन्ठीसम्म चाहिँ हाम्रैतिरको प्रयोग गर्दा छन्, नभए सबै बाहिरको। निर्वाचन सामग्री सबै बाहिरको, देशको अर्थतन्त्र सबलाई थाहा छँदैछ, कागज सबै बाहिरको भनेपछि धेरै पोस्टर पम्पलेट पनि छापिने छैनन्, भित्ते लेखन हुने छैन। तर सामाजिक सञ्जालको जुन असामाजिक कृत्य छ त्यसले त्योभन्दा ठुलो विकृति सिर्जना गर्ने हो कि भन्ने खतरा हामीले महसुस गरिरहेका छौँ। त्यसकारण यसमा म तपाईहरूलाई पहिलो कुरो त तपाईहरू जो यसमा खटिने साथीहरू हुनुहुन्छ, झन्नै सबैतिरको जोड्ने हो भने झन्नै 10,000 जति पर्यवेक्षकहरू हामी खटाउँदैछौँ। 10,000 पर्यवेक्षकहरूले
तपाईहरूले लेखिरहने, तपाईँहरूले चलाइरहने फेसबुकमा, तपाईँले बनाइरहने टिकटकमा, तपाईँहरूले गरिरहने कमेन्टहरूमा साँच्चै नै यो असामाजिक विषय आयो भने, निर्वाचनलाई दूषित पार्ने विषय आयो भने, निर्वाचनको नाममा कसैलाई लाञ्छित गर्ने र चरित्र हत्या गर्ने किसिमका कुराहरू आयो भने आयोगको अनुरोध अनुसार लाइक त गरिदिँदै नगर्नुहोस्। तपाईँले त्यसलाई लाइक गर्नुभयो भने अर्का तालदेखि तपाईँ पर्यवेक्षणको लागि डिसलाइक भइहाल्नुभयो ठाडै, मैले केही भन्नै परेन। यदि तपाईँले कुनै प्रतिक्रिया दिएर यो बेठिक हो भनिदिनु भयो भने पनि आयोगलाई सहयोग हुन्छ, तदनुसार भनिदिनु होला। दोस्रो, काहीँ कतैबाट त्यस्तो दुस्साहस गरियो भने तपाईँले मौखिक, लिखित अथवा सामाजिक सञ्जालै मार्फत अथवा आयोगको युट्युब मार्फत पनि यहाँले सूचना दिनुभयो भने त्यो सूचनालाई अग्राधिकार दिएर आयोगले जे सक्छ त्यो कारबाही गर्नको निम्ति अगाडि बढाउनेछ। यसको निम्ति आयोगले हामीले हाम्रो चाहिँ यो मिडिया काउन्सिलसँग पनि सहकार्य गरेका छौँ। एउटा टिम नै त्यहाँ गठन भएर काम सुरु गरिराखेको छ। आयोग स्वयंले एउटा उच्च स्तरीय समिति बनाएर त्यसको छानबिन गरिराखेको छ। अहिले के आइराखेका छन् भन्ने विषयमा हामी यति मात्रै भन्न सक्ने अवस्थामा छु। अहिले उम्मेदवारी भइ नसक्दै यो अवस्था भइरहेको छ भने अब 18 गते पछिको अवस्था कस्तो होला, 26 गते त्यो कुन उत्कर्षमा पुग्ला, अनि 29-30 गतेको जुन भयावह चित्र मेरो चाहिँ मानसपटलमा अहिले घुमिरहेको छ, त्यसकारण यहाँहरू सबै जिम्मेवार हुनुहुन्छ। सबै आदरणीय महानुभावहरूलाई यसतर्फ पनि सचेत भइदिनको निम्ति आग्रह गर्दै म आज उम्मेदवारी फिर्ता लिने दिन अन्तिम दिन छ। यसपछि भोलि सबै छानबिन गरेर हामीले उम्मेदवारको अन्तिम सूची प्रकाशित गर्दछौँ। म सुन्दैछु यसमा पनि डर, त्रास, धाक, धम्की दिएर जबरजस्त रूपमा उम्मेदवारी फिर्ता दिलाउने किसिमका अभ्यासहरू भइरहेका छन्। उम्मेदवार र उसको परिवारलाई उम्मेदवार भयो भनेदेखि अलिकति गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गरिँदैछन् भन्ने गोप्य सूचना हामीलाई प्राप्त भइराखेका छन्। लगत्तै आयोगले अहिले यहाँबाट म अलिकति आउन भ्याउँदिनँ पनि भनेको थिएँ। अहिले जाँदै तपाईँले अबको 15-20 मिनटमा आयोगको विज्ञप्ति भेट्नुहुनेछ। हामीले त्यसमा स्पष्ट रूपमा भनेका छौँ, यदि लोकतन्त्रलाई विश्वास गरेर हामी निर्वाचनमा गएका छौँ भने लोकतन्त्रमा चुन्ने र चुइन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन, हुँदैन। त्यसकारण कुनै पनि किसिमको दबाब, त्रास, एक किसिमको प्रलोभन अथवा भनौँ कुनै पनि किसिमको कारबाहीको धम्की अथवा शक्तिको प्रयोग गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसलाई लोकतन्त्रले किमार्थ सहँदैन र कसैले सहनु पनि हुँदैन। निर्वाचन पर्यवेक्षण गर्ने यदि नागरिक समाज तयार भएन भने अथवा उहाँहरूले चाहिँ यो चाहिँ घचघचाउनु भएन भने निर्वाचन आयोगलाई यो निर्वाचन सञ्चालन गर्न र यसको वैधता प्रदान गर्न, प्राप्त गर्न सजिलो हुन्छ कि हुँदैन? मलाई के लाग्छ भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचन प्रणालीको, निर्वाचन प्रक्रियाको एउटा अभिन्न अङ्ग हो। यो बिना निर्वाचन प्रक्रिया कम्प्लिट हुँदैन। निर्वाचन भनेको प्रतिस्पर्धीहरूको नामाङ्कन र मतदाताले आफ्नो मत व्यक्त गर्नु र त्यसको गन्ती गर्नु, त्यति मात्र होइन। निर्वाचन भनेको यो सम्पूर्ण कुराहरू, निर्वाचनको पद्धति, प्रक्रिया, यसमा सहभागिताका अवसरहरू र त्यो खास दिनमा हुने गतिविधिहरू, यी सबै निर्वाचनका अभिन्न अङ्गहरू हुन् र समष्टिमा यी सबै कुराको सम्बोधन गर्नुपर्छ। मैले यो कुरा किन भनिरहेको छु भने प्रमुख निर्वाचन आयुक्त यहाँ हामीसँगै हुनुभएको हुनाले पनि यो निर्वाचन पर्यवेक्षण भन्ने कुरा नितान्त गैर सरकारी र गैर सरकारी स्तरबाटै यसको जोहो मिलाउनु पर्ने भन्ने दृष्टिकोण चाहिँ लिइरहनु हुँदैन। यसमा कुन हदसम्म राज्यले सहभागिता वा सहयोग राख्न सक्छ त्यो दृष्टिकोण राख्नुपर्छ जस्तो मलाई लाग्दछ। निर्वाचन पर्यवेक्षण चाहिँ जरुरी छ मैले निवेदन गरिहालेँ। यो बिना हामीले चाहिँ हाम्रो निर्वाचन त सञ्चालन हुन्छ, मतदान हुन्छ, मतगन्ती हुन्छ, घोषणा हुन्छ, यसका यावत परिणामहरू त असरहरू त हुन्छन्। त्यसो भए तापनि यो निर्वाचन भनेको कुरा के हो भने जनताको प्रजातान्त्रिक हक अर्थात् उसको मौलिक हक यो त मानव अधिकारको अभिन्न अङ्ग बन्दछ
र त्यो हकहरूको चाहिँ पुरापुर प्रयोग गर्न पाए कि पाएनन्। सबै चाहिँ वयस्क भनौँ न यो उम्मेदवारको योग्यता मतदाता हुने योग्यता पुगेका व्यक्तिहरूले आफ्नो समान सहभागिताका अवसरहरू पाए कि पाएनन्, समान सहुलियत पाए कि पाएनन्, तिनलाई प्राथमिकता दियो कि दिएन, तिनीहरूलाई चाहिँ प्रजातन्त्रप्रति र निर्वाचनप्रति आस्था जगाउने काम गर्यो कि गरेन, तिनीहरूको जिम्मेवारीको बारेमा कुरा गर्यो कि गरेन। सबैभन्दा त रिसेन्टली निर्वाचन आचार संहिता व्यापक रूपमा यहाँ चाहिँ जारी भएको छ र प्रचार प्रसार भएको छ र यो निर्वाचनको चाहिँ यो पूर्व संज्ञामा यो कुरा अहम महत्त्व राख्ने चाहिँ दस्तावेज जारी भएको छ। यसको पालना कति हुन्छ, यसको बारेमा सूचना कति भएको छ, यी सबै कुराहरू हेर्नुपर्ने छ। निर्वाचन भनेको चाहिँ सजिलोसँग सित्तैमा हुने प्रक्रिया होइन, यो महँगो प्रक्रिया छ, जटिल प्रक्रिया छ र यो बहुआयामिक असर भएको प्रक्रिया छ। यो प्रक्रियालाई जुन उद्देश्यले निर्वाचन सञ्चालन गरिन्छ त्यो उद्देश्यहरूले निर्वाचन सञ्चालन भएको छ भन्ने कुरा निश्चित गर्नको लागि त्यो चाहिँ निर्वाचनसँग हामीले आशा गर्ने कुरा के हो भने यो निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थता हुनुपर्छ, गुणस्तरयुक्त हुनुपर्छ, जवाबदेहितापूर्ण हुनुपर्छ र यो चाहिँ स्वच्छ हुनुपर्छ। यति यावत तत्त्व एलिमेन्टहरू जुन हामीले आशा गर्दछौँ त्यो आशालाई सुनिश्चित गर्नलाई निगरानी गर्नुपर्ने हुन्छ। यो निर्वाचनको निगरानी भनेको यो के भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचनको निगरानी हो नि। पोलको दिन मतदानको दिनको मात्र होइन कि त्योभन्दा अगाडि पछाडिका दिनसम्मको चाहिँ निगरानी हो। यो निगरानी हामीले स्वनिगरानी गर्नुपर्छ पहिला, र स्वनिगरानी मात्र होइन, जनताको निगरानी, जनता कुन ढङ्गले कुन शैलीले हिँडेका छन् वा परिचालित भएका छन् वा प्रभावित भएका छन् त्यसको निगरानी गर्नुपर्ने छ, मतदाताको उम्मेदवारको निगरानी गर्नुपर्ने छ, दलको निगरानी गर्नुपर्ने छ र अन्तमा अरू निर्वाचन आयोगले गर्ने व्यवहारहरू, गर्ने निर्णयहरू र उसले दिने चाहिँ यो सहजीकरणका कुराहरूको बारेमा पनि निगरानी गर्नुपर्ने छ। यो मेरो अलिक कटु शब्द भने होला, तर यो निगरानीको प्रक्रियाबाट कोही पनि छुट्न सक्दैन। स्वनिगरानीदेखि सम्पूर्ण निगरानी यसको विषय पर्दछ। यसरी हेऱ्यो भने यो धेरै ठुलो कुरा छ। हाम्रो सरकार के हो भने निर्वाचन गुणस्तरयुक्त होस्। हाम्रो चाहिँ जनताको निराशा कुन लेभलमा छ भने निर्वाचन कर्मकाण्डी ढङ्गले तय त हुन्छ, अवधि पनि बित्दछ, फेरि निर्वाचन दोहोरिन्छ, तर निर्वाचनले जनताको प्रजातन्त्रको चाहिँ रूपमा यसले जसरी परिणाम दिनुपर्ने हो, राष्ट्रको जनताको समुन्नतिको लागि जुन किसिमले नतिजा दिनुपर्ने हो दिएको छैन भन्ने अनुभूति छ। त्यसले कतै निर्वाचनमा सहभागी हुनुको अर्थ हराउँदैन भन्ने कुराको चिन्ता छ। त्यस्तो नहोस् भन्नको लागि जनताप्रति, जनतालाई प्रजातन्त्रप्रति आश्वस्त बनाइराख्नको लागि यो निर्वाचनलाई चुस्त दुरुस्त गुणस्तरयुक्त स्वच्छ निष्पक्ष धाँधली रहित यी यावत कुराहरूलाई गुणस्तरयुक्त बनाइराख्नुको लागि अरूको आफ्नो भूमिका होला। तर आजको दिनमा निर्वाचन पर्यवेक्षकहरूको महत्त्व छ र यो कुरालाई हृदयङ्गम गरेर निर्वाचन पर्यवेक्षकहरूले आफ्नो सीमालाई बुझ्नु पर्दछ, जवाबदेहिताको गहिराइसम्म जानुपर्दछ र प्रतिवेदन गर्ने बेलामा चाहिँ आफ्नो चाहिँ एउटा रचनात्मक सहयोग दिनुपर्छ। यहाँले दिने सुझाव प्रतिवेदनलाई अन्ततः निर्वाचन आयोगलाई जाला, अन्ततः राष्ट्रको भने संसदीय प्रक्रियामा यतै स्थान पाउला। यसले निर्वाचन प्रणाली प्रजातन्त्रको परिमार्जनको लागि सहयोग पुर्याउनु पर्छ र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको निर्वाचन प्रणालीलाई एउटा स्तरयुक्त भरपर्दो विश्वसनीय निर्वाचन हुन्छ भन्ने कुराको विश्वास दिलाउनु छ। यो विश्वास चाहिँ हामी आफैले दाबी गरेर मात्र हुँदैन, अरूले नमानिदिएपछि त काम लाग्दैन। एज अदर सियर्स भन्छ, अरूले हामीलाई हेर्दाखेरि कस्तो पाउँछन् त्यो नै हामीले चाहिँ अर्काको नजरमा हाम्रो मूल्याङ्कन त्यही रूपमा हुन्छ र त्यही नै स्तरको रूपमा कायम हुन्छ। त्यस कारणले यो निर्वाचन प्रणालीलाई सुसञ्चालन गर्ने हिसाबबाट यो महत्त्वपूर्ण कुरा छ। मलाई लाग्छ आजको जुन अनुशिक्षण जुन कार्यक्रम छ यसले चाहिँ कुनै न कुनै हदसम्म हाम्रो निर्वाचन प्रणालीलाई निर्वाचनको सञ्चालनमा, निर्वाचनको व्यवस्थापनमा सहयोग गर्नको लागि, जनताको तर्फबाट निगरानी गर्नको लागि कहीँ न कहीँ सहयोग गर्छ भन्ने मलाई लाग्दछ र निर्वाचन पर्यवेक्षक हुनको लागि जसरी जुन रूपमा हामीहरू यहाँ तत्पर भएका छौँ हामीले आफ्नो भूमिकाको अहमियतलाई राम्रोसँग मूल्याङ्कन गरौँ भन्ने मलाई लाग्दछ। निर्वाचनको उद्देश्य पनि त्यही हो, जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरू सही मानेमा असल मानिस, जनताले चाहेको व्यक्तिहरू त्यो व्यक्तिकोले चाहिँ प्रतिनिधित्व गरोस् भन्ने मूल उद्देश्य हो निर्वाचनको र तिनीहरूले चाहिँ आफ्नो समयावधिसम्म जनताको चाहिँ सेवा गरून् भन्ने भावना हो। हाम्रो मूल उद्देश्य त्यही हो। अब यसमा कस्तो हो भने निर्वाचन हुँदै जाँदाखेरि धोखाधडी हुने, बेइमानी हुने,
विभिन्न छन् नि निर्वाचनमा चाहिँ के भने पैसा दिएर प्रलोभन दिएर अनि त्यसपछि चाहिँ के छ भने अब झुट बोलेर पनि त्यस्तो गरेर मान्छेलाई चाहिँ प्रेसरमा दबाबमा दिएर त्यस्तो गरेर एउटा चाहिँ नकारात्मक हिसाबबाट कानुनभन्दा बाहिर गएर भनौँ न कोड अफ कन्डक्टभन्दा बाहिर गएर निर्वाचन जब गरिन्छ भने त्यसको लागि पर्यवेक्षकको आवश्यकता पर्दछ, पर्यवेक्षण र पर्यवेक्षकको आवश्यकता पर्दछ। अहिले संसारभरि पर्यवेक्षण गर्ने गरिन्छ। जस्तो आम निर्वाचनमा त एक देशको अर्को देशकोमा चाहिँ टोली टोली गएर चाहिँ पर्यवेक्षणहरू गर्ने गर्दछन् र पर्यवेक्षणको जहाँसम्म मलाई लाग्छ काम के हो भन्दाखेरि त्यहाँ धोखाधडी भयो कि भएन, बेइमानी भयो कि भएन, एउटा चाहिँ राम्रो उम्मेदवारलाई चाहिँ एउटा प्रभावमा पारेर चाहिँ उसलाई हराउने काम भयो कि भएन, अथवादेखि जनतामाथि जनतालाई नै त्यस किसिमको चाहिँ दबाब र प्रभावबाट चाहिँ एउटा सही मानेमा जुन निर्वाचनको उद्देश्य त्यो पुरा भयो कि भएन, यही कुराहरू चाहिँ हेरिने हो पर्यवेक्षणले। र पर्यवेक्षकहरूले निर्वाचनमा पर्यवेक्षण गरिसकेपछि उनीहरूले कहाँ के भयो भएन, सही मानेमा इलेक्सन भयो कि भएन, कोड अफ कन्डक्टको पालना भयो कि भएन, त्यो कुराको उनीहरूले प्रतिवेदनहरू दिन्छन् र त्यही कुराको सुझावहरू पनि निर्वाचन आयोगलाई दिएको हुन्छ। त्यो प्रतिवेदनबाट अर्को निर्वाचनलाईमा चाहिँ सुरुत्रिने मौकाहरू चाहिँ मिल्दछ। यसपल्ट मलाई अलिकति आशा कहाँनिर पलाएको छ भने मैले अब निर्वाचन त हुन त अहिले सुरु छ, प्रचार प्रसार पम्फलेटहरू अनि त्यसपछि पर्चाहरू र मैले झन्डाहरू चाहिँ जो रोकेको भन्ने कुरा चाहिँ मैले सुन्नमा आयो कि सबै दलका मानिसहरूलाई प्रतिनिधिहरूलाई बोलाएर चाहिँ यो तपाईँहरू नगर्नुहोस् भनेर चाहिँ भनेको हुनाले त्यो चाहिँ रोकिएको छ। नभएदेखि निर्वाचन हुँदाहुँदै कस्तो अवस्था पर्थ्यो भने सडकमा हिँड्दाखेरि पुरै कागज टेकेर हिँड्नुपर्ने, भित्ताभरि चाहिँ जम्मै कागज हुने अनि मान्छेले लुगा लाउन पाउँदैनन्, दलको झन्डाहरू चाहिँ दुनियाँभरको गाडी नै त्यो देखिँदाखेरि पनि राम्रो पनि नदेखिने। अरू मुलुकमा तपाईँलाई अमेरिकैको कुरा गरौँ न, अब अरू देशमा पनि के हुन्छ भन्दाखेरि प्रायः जसो नेता जो उभिएको हुन्छ इलेक्सनमा उसले जेनरली के गर्छ भने एक ठाउँमा गएर भाषण गर्छ या टिभीबाट बोल्छ, एउटा कुनै काउन्टी एउटा कुनै क्षेत्रमा गएर बोल्छ, त्योभन्दा बढी हुँदैन। हामी कहाँ चाहिँ अनावश्यक भारतमा पनि त्यही हो हुने गरेको, तर त्यहाँ पनि नियन्त्रण हुँदै गएको छ। यसपल्ट अलिकति एउटा आशा पलाएको चाहिँ त्यो हो। अब कृष्णमानजीले चाहिँ निर्वाचनका अनुभवहरू पाएको प्रधान न्यायाधीशहरू भएको, उहाँहरू त्यो चाहिँ निर्वाचन सम्बन्धी मुद्दाहरू हेरेको भनेर पनि मलाई इङ्गित गर्नुभएको छ। हुन त मैले भन्दा बढी मेरो यहाँ आफ्नो मभन्दा सिनियरै हुनुहुन्छ यहाँ, उहाँले धेरै फोकस गर्नु होला। हामीले देखेका छौँ बत्ती निभाएको भन्ने कुरा, काउन्टिङ गर्दै निभाएको भन्ने कुरा पनि हामीले पाएका छौँ। त्यो बत्ती निभाएर गरेको भन्ने पनि हामीले देख्यौँ। अब यहाँ चाहिँ के छ भने जितिसकेकोलाई हराउनलाई ब्यालेट पेपरै च्यातेको भन्ने कुरा पनि यहाँ देखिएकै हो होइन। हाम्रो वास्तवमा जनता इलेक्सनको बारेमा अझै कन्सियस छैनन्, एकदम चेतनशील छैनन्। एकदम देखिन्छ अहिले पनि कस्तो भनेदेखि इलेक्सन हामी कहाँ एक प्रकारले भन्ने हो भने पब्लिक साइडबाट पनि जनताबाट पनि त्रुटि देखिएको छ इलेक्सनमा। फियर नहुने कारण चाहिँ के छ भने जनतामा पनि त्यो अभाव छ। एउटा कुरा जनताले पनि इलेक्सन के हो भने अझै बुझेको देखिँदैन एउटा छ। अर्को के छ भने अब जित्ने पक्ष जो छ उसले हार्न त चाहँदैन, नहार्नुको निम्ति उसले जे पनि गर्न सक्छ। निर्वाचनलाई व्यवस्थित र भयरहित बनाउन प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र कल्याण श्रेष्ठले गर्नुभएको गम्भीर ध्यानाकर्षण आजको कार्यक्रममा प्रस्तुत गर्यौं। क्यामेरामा साजन थापा र जयराज थपलियाका साथ विकास पौडेल।